नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपा भित्र देखेको विवादका बारेमा अलि बढी केन्द्रित भएर चर्चा गर्दैछौँ। त्यसबाहेक प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस भित्र देखेको पछिल्लो विवादसँगै विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावका बारेमा समेत चर्चा गर्दैछौँ। आजको करेन्ट न्यूजको पहिलो खण्डमा हामी सत्तारूढ नेकपा भित्र पछिल्लो समय देखेको विवादको विषयमा अलि बढी केन्द्रित भएर त्यसैमाथि चर्चा गर्दैछौँ। सत्तारूढ नेकपाको असार 10 गतेदेखि सुरु भएर स्थगित हुँदै आएको बैठक मंगलबारसम्म आइपुग्दा विवाद झन पेचिलो बनेको थियो। गत मंगलबारका लागि बोलाइएको स्थायी कमिटी बैठक अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एकल रूपमा स्थगित गर्ने निर्णय गरे पनि अर्का अध्यक्ष प्रचण्डले बहुमत पुर्याएर बैठक चलाएपछि नेकपा भित्रको विवाद झन उत्कर्षमा पुगेको छ। गत मंगलबारका लागि बोलाइएको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक एक्लै स्थगित गरिदिएपछि नेकपा भित्रको विवादले नयाँ रूप समेत लिएको छ। नेकपा अध्यक्ष ओलीले स्थगित गरे पनि ओली इतरका नेताहरू सम्मिलित बैठक भने बसेको थियो, जुन बैठकले कसैलाई जानकारी नगराई बैठक स्थगित गर्नु नेकपाको विधि विधान विपरीत भएको ठहर समेत गरेको छ। त्यसपछि नेकपाका 150 बढी केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै हस्ताक्षर सङ्कलन गरेर पार्टी कार्यालयमा बुझाएका छन्। 1/4 केन्द्रीय सदस्यहरूले बैठक बोलाउन माग गर्दा बैठक बोलाउनु पर्ने नेकपाको विधानमा उल्लेख छ। अहिले सचिवालय र स्थायी कमिटी बैठकमा देखिएको तीव्र विवाद अब केन्द्रीय समितिमा समेत प्रवेश गर्ने देखिएको छ। नेकपाभित्र संस्थागत हुँदै गएको विवाद केन्द्रीय समितिमा प्रवेश गरेपछि त्यसले शीर्ष तहमा देखिएको विवाद तल्ला तहमा समेत पुग्ने आशंका देखिएको छ। तर केन्द्रीय समिति बैठक बोलाउन माग गर्ने नेताहरूले भने पार्टीको विवाद समाधान गर्ने उपयुक्त स्थान भनेको केन्द्रीय समिति बैठक नै भएको दाबी गरेका छन्। अध्यक्षद्वय नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कार्यालय धुमाराही काठमाडौँ नेपाल विषय केन्द्रीय कमिटीको बैठक बोलाइयोस्। कमरेड, हाम्रो प्रिय नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताबद्ध र झनै सुदृढ बनाएर लैजानुपर्ने वर्तमान परिस्थितिमा पार्टीभित्रको विवादले हामी केन्द्रीय सदस्यहरूलाई चिन्तित बनाएको छ। हाल देखिएका सबै विवाद र समस्याहरूको समाधान पार्टीको बैठकमा गहन छलफल गरी विधि पद्धति बमोजिम समाधान गरिनुपर्दछ भन्ने हाम्रो ठहर छ। यसर्थ पार्टी विधानको धारा 59 क 4 बमोजिम यथाशीघ्र केन्द्रीय समितिको बैठक बोलाइयोस्। यसमा 153 जनाको हस्ताक्षर छ। पार्टीमा लामो समयदेखि केन्द्रीय सचिवालयमा र त्यसपछि स्थायी समितिमा यो पार्टीभित्र उत्पन्न भएको समस्याको बारेमा बहस छलफल चल्दै आइरहेको छ र अहिले आइपुग्दाखेरि स्थायी समितिको बैठक पनि हिजोदेखि एक प्रकारले नेताहरू बैठकमा सहभागी नहुने तहसम्मको परिस्थिति विकास भएको छ र हामी चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू र देशभरिका पार्टी पङ्क्ति यो अहिले विकसित भइरहेको परिस्थितिबाट अत्यन्त चिन्तित छौँ। त्यसकारणले हामी यो पार्टी विभाजन आजको आवश्यकता छैन, यसको औचित्य छैन, यसको कुनै सान्दर्भिकता पनि छैन। त्यसकारणले पार्टीभित्र उत्पन्न भएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई पार्टीभित्रै बसेर समाधान गर्नुपर्दछ र यसलाई एकताबद्ध बनाउनुपर्छ, अझ सुदृढ बनाउनुपर्छ। गत असार 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठकको बीचमै नेकपा अब विभाजनबाट कसैले जोगाउन सक्दैन भन्ने चरणमा पुगेको थियो। तर नेकपाका 2 जना अध्यक्षका बीचमा एक्लै भएका पछिल्ला छलफलले नेकपामा देखिएको सङ्कट तत्कालका लागि टरेको भन्न सकिने अवस्था समेत सिर्जना भएको थियो। तर फेरि अहिले भने नेकपाका अध्यक्षहरूका बीचमा गम्भीर अविश्वासको सङ्कट पैदा भएको देखिएको छ, जसको प्रमाण गत मंगलबार भएको स्थायी कमिटी बैठक देखिन्छ। जुन स्थायी कमिटी बैठकमा प्रधानमन्त्री पक्षका नेताहरू अनुपस्थित हुनुलाई लिने गरेको छ। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री पक्षका 16 जना स्थायी कमिटी सदस्यहरू अनुपस्थित थिए। त्यसअघि नेकपा अध्यक्ष प्रचण्डले नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय आफ्नै नेतृत्वमा बसेको स्थायी कमिटीले गरेको र त्यसको जस प्रधानमन्त्री
एक्लैले लिन खोजेको आरोप लगाइसकेका छन्। अध्यक्ष प्रचण्डले नेपालका सबै राजनीतिक दलको संयुक्त पहलमा नेपालको अद्यावधिक नक्सा सार्वजनिक भएको भन्दै आफू मात्रै राष्ट्रवादी बन्ने प्रधानमन्त्रीको दाबी झुट रहेको भन्दै कडा आलोचना गरेका थिए। अब के हुन्छ नेकपाको भविष्य? नेकपाकै केन्द्रीय सदस्यहरूको यो भनाइ हेर्नुहोस्। पार्टीको केन्द्रीय कमिटीको बैठक प्रत्येक 6 महिनामा बस्नुपर्छ भन्ने हाम्रो विधानको व्यवस्था हो। गएको केन्द्रीय कमिटीको बैठक चाहिँ गएको माघमा बसेको थियो। त्यस पछाडि अहिले 6 महिनामा पुग्यो, तर बैठक बस्ने सुर साह्रै छैन। तर माघ महिना यतादेखि पार्टीमा चाहिँ गम्भीर वादविवाद भइरहेको तपाईँहरूले सुन्न पाउनु भएको छ। पार्टी विभाजन हुन्छ कि भन्ने खतरा आम कार्यकर्ताले महसुस गरिरहेको देख्न पाउनु भएको छ। पार्टीका नेताहरू नै पार्टी विभाजन हुन्छ खबरदार भनेको पनि सुन्न पाउनु भयो होला। हामी नै यहाँ आएर कति दिन धरना गरेर बस्यौँ र पार्टी एकताको पक्षमा आवाज उठाउने बाध्यतामा पुग्यौँ। यसकारण हामीले के सोच्यौँ भने यो पार्टीको यति गम्भीर समस्या पर्दा केन्द्रीय कमिटी मौन रहनु उपयुक्त हुँदैन। पार्टीको सबैभन्दा सर्वोच्च निकाय केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीमा प्रत्येक साना मसिना कुराहरू विवादहरू हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता अन्तर्गत हामीले केन्द्रीय कमिटीको बैठक आज बोलाउनको निम्ति पार्टी कार्यालयलाई विधानतः बोलाउने हक प्रयोग गरेर हामीले यो बैठक बोलाएका छौँ। अर्को कुरा के हो भने सचिवालयले केही निर्णय गर्न सकेन, उसले स्थायी कमिटीको बैठक मात्र बोलाउने निर्णय गर्यो। स्थायी कमिटीको बैठक विगत 1 महिनादेखि लम्बेतान भएर गइरहेको छ। स्थायी कमिटी अनिर्णयको बन्दी भइरहेको छ। तपाईले देख्नु भएको होला अध्यक्षहरूको बीचमा कुरा नमिल्दा एकजना अध्यक्षले अनिर्णयको बन्दी बनाएर स्थायी कमिटीलाई मरणासन्न अवस्थामा पुर्याउनु भएको छ। सचिवालय र स्थायी कमिटी जब अकर्मण्य बन्दै जान्छ, निर्णय गर्न नसक्ने बन्दै जान्छ, यस्तो परिस्थितिमा हिजै मात्र तपाईले देख्नुभयो कि कमरेड केपी ओली अनुपस्थित भएकै बखतमा बैठक अर्को अध्यक्षले सञ्चालन गर्ने परिस्थिति आयो र यो सबै असमझदारीहरूको सबै विषयहरूको समस्याको हल गर्ने एकमात्र सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। यो बैठक आजका मितिले 30 दिनभित्र बसेको हुनुपर्छ। विधानतः त्यो व्यवस्था छ र त्यो व्यवस्था त्यो ठाउँमा गएपछि मात्रै सबै स्थायी कमिटीले भनेको के हो, सचिवालयले भनेको के हो र कुन प्रस्ताव सबभन्दा जायज हो भनेर छलफल गर्ने निकाय केन्द्रीय कमिटी हो। त्यसैको बैठक हामीले बोलाएका। केन्द्रीय समितिको माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा कमरेडको निवेदन बुझाउनु भएको छ। यो निवेदन चाहिँ हामी केन्द्रीय कार्यालयको तर्फबाट अध्यक्षद्वय कमरेडहरू र महासचिव कमरेडहरूलाई हामी तुरुन्तै जानकारी गराउँछौँ र सबै दुईटै अध्यक्ष र महासचिव कमरेडहरूलाई हामी यो पुर्याउँछौँ। अहिले हामीले गर्न सक्ने कुरा यति नै हो। बाँकी कुराहरू यो दर्ता त हामी गरिहाल्छौँ। सत्तारूढ नेकपाभित्र गम्भीर मतभेद देखिरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई भने महाधिवेशन लागिसकेको छ। मङ्गलबार वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले सरकारले काम गर्न नसकेको र आन्तरिक विवादमा लिप्त भएको भन्दै नेपाललाई प्रयोगशाला बन्नबाट रोक्नुपर्ने दायित्व काङ्ग्रेसको काँधमा आएको टिप्पणी गरेका थिए। काङ्ग्रेसमा महाधिवेशनको मिति नजिकेका बेला सभापति शेरबहादुर देउवाले रिक्त रहेका विभागहरूमा नेतृत्व चयन गर्न थालेपछि काङ्ग्रेसभित्र समेत विवाद तीव्र बनेको छ। सरकार सञ्चालन गरिरहेको दल नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस समेत आन्तरिक खिचलोमा रुमलिएका कारण आम सर्वसाधारणले राजनीतिक दलप्रति कटाक्ष समेत सुरु गरिसकेका छन्। कतिपयले प्रमुख प्रतिपक्ष दल काङ्ग्रेस र सत्तारूढ दलप्रति आम विश्वास गुम्न लाग्नु भनेको खतरनाक भएको टिप्पणी समेत गर्न थालेका छन्। तर अहिलेको व्यवस्था जोगाउने पक्षमा भने सबै राजनीतिक दलहरू एक ठाउँ रहेका कारण नेतृत्वप्रतिको मात्रै असन्तुष्टि अहिले देखिएको नेताहरूले बताउने गरेका छन्। अनि समसामयिक राजनीतिक घटनाक्रमसहित नेपालमा भयावह बन्न लागेको कोरोनाका विषयमा थप सामग्रीसहित उपस्थित हुनेछु। केही बेरको विश्रामपछि हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपा भित्रको अन्तर्कलहका विषयमा अलि बढी केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। पर्याप्त जनअभिमत सहित 5 वर्ष सरकार सञ्चालन गर्ने जिम्मा पाएको सरकारको काम प्रभावकारी हुन नसकेको सत्तारूढ दलकै नेताहरू समेत स्वीकार गर्दै आइरहेका छन्। त्यसबाहेक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको आलोचना गरिरहेकै छ। कोरोना रोकथाम र नियन्त्रणमा सरकार असफल बनेको, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको जस्ता कैयौं विषय बाहिर आए पनि सरकारले अहिलेसम्म त्यसलाई आरोप मात्रै भनिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक दायित्व सहित गठन भएका संस्थाहरूले समेत चासो देखाएका छैनन्। कांग्रेसभित्र समेत यस्तो बेलामा विवाद उत्कर्षमा पुगेको देखिएको छ। सभापति शेरबहादुर देउवाले पार्टी विधान विपरीत विभागहरू गठन गर्ने क्रम जारी राखेपछि देउवा इतरका नेताहरूले बिहिबार सभापति देउवालाई विधान अनुसार काम गर्न भन्दै लिखित असहमति पत्र बुझाएका छन्। बुधबार बसेको संस्थापन इतरका नेताहरूको बैठकको निर्णय अनुसार बिहिबार सभापति देउवालाई उनीहरूले लिखित पत्र बुझाएका हुन्। के हो कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेलको असन्तुष्टि? अबको क्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको यो भनाइ। ज्येष्ठ नागरिक सभा भनेर हाम्रा यत्रा विशाल चाहिँ ठुलो चाहिँ त्याग तपस्या गर्नुभएका साथीहरूलाई नै अवमूल्यन हुने गरेर 500 जनाको एउटा लिस्ट फेरि बाँडिएको छ र यस्तै यस्तै काम चाहिँ केवल चाहिँ गर्नुपर्ने बेलामा नगर्ने, नगर्नुपर्ने बेला गर्ने, यो उल्टो काम भएको छ। सबभन्दा जुन काम जुन समयमा गर्नु पर्थ्यो त्यो समयमा नगर्ने, जुन समयमा अहिले आएर गर्न हुन्थेन यो समयमा आएर गर्ने, यो सबभन्दा पार्टीको चाहिँ एउटा विपरीत चाहिँ गतिविधि र पार्टी सभापतिजीको चाहिँ नेतृत्वको एउटा चाहिँ गलत क्रियाकलाप चाहिँ अहिले चाहिँ त्यसबाट हामी एकदम चाहिँ आपत्ति हामीले त्यसलाई गरेका छौँ र यस्तै गरिकन क्रियाशील सदस्यताको बाँडफाँड के अरे वितरणको यो बेला छ र यो बेलामा एउटा कुरो त पहिले चाहिँ जो कमिटी अघिल्लो महाधिवेशनमा एउटा निर्वाचन समिति के अरे छानबिन क्रियाशील सदस्यता छानबिन समितिले जो निर्णय गरेको थियो त्यो निर्णय गरेर 13औं महाधिवेशनलाई चाहिँ नि अहिले चाहिँ स्थगित राखेर यो 14औं महाधिवेशनमा यी चाहिँ के अरे यो क्रियाशील सदस्यता प्रक्रिया पुर्याएर उपलब्ध गराउने भनेर चाहिँ नि दिएको कुरालाई त्यो प्रक्रिया पनि चाहिँ अहिले केही अगाडि बढेको छैन र ती चाहिँ नि के अरे 13औं महाधिवेशनमा रोकिएका क्रियाशील चाहिँ फर्महरू पनि अहिले जहाँसुकै सबै ठाउँमा गएको छैन, कता कति अब पठाएको भन्ने कुरा आएको छ। अब तर चाहिँ त्यो के भनेदेखि त्यो सबै ठाउँमा जान सकेको छैन। एउटा यो चाहिँ हाम्रो चाहिँ आपत्ति छ र चाहिँ यो चाहिँ पारदर्शी ढङ्गले यो चाहिँ हाम्रो क्रियाशील सदस्यताको चाहिँ यो चाहिँ वितरण हुनुपर्छ र यस्तै गरेर पार्टीको भातृ संस्थाहरूको पनि अधिवेशन गरेर मात्रै पार्टीको भोलिको प्रतिनिधित्व महाधिवेशनमा प्रतिनिधित्व हुन सक्छ। अधिवेशन नगरिकन प्रतिनिधित्व हुन सक्दैन। अधिवेशन नगर्ने भातृ संस्थाहरूको अथवा चाहिँ विदेशी जनसम्पर्क समितिहरूको के अरे महाधिवेशनमा प्रतिनिधित्व हुन सक्दैन, मिल्दैन। त्यो चाहिँ किनभने महाधिवेशनले प्रतिनिधि चुन्ने भनेको छ। यहाँ लटरपटर मान्छे लिस्ट ल्याएर चाहिँ यहाँभित्र चाहिँ घुसाउन पाइँदैन भन्ने हाम्रो चाहिँ एउटा प्रश्न छ र समग्र रूपमा हामी पार्टीलाई एउटा चाहिँ विधिसम्मत रूपमा यो हाम्रो पार्टी नेपालमा सबैभन्दा बढी लोकतान्त्रिक पार्टी हो। हाम्रो पार्टीको चाहिँ तलदेखि माथिसम्मको सम्पूर्ण विधानले र नियमावलीले सारा हाम्रो उसलाई के अरे प्रष्ट गरेको छ। यसको लागि हाम्रो पार्टीलाई हामीले पूर्ण लोकतन्त्रको पक्षमा उभ्याउनको लागि र आफैभित्र सबभन्दा पहिले लोकतान्त्रिक भएर देशलाई लोकतन्त्रको नेतृत्व गर्नको लागि हाम्रो प्रयास हो। हाम्रो यो लडाइँ चाहिने लोकतन्त्रकै लागि हो। पार्टीको महाधिवेशन निर्विघ्नतापूर्वक चाहिँ यो पार्टीको महाधिवेशनलाई सम्पन्न गर्न, यसमा धाँधली र चाहिँ यसमा कुनै किसिमको पनि चाहिँ के अरे अनियमितता हुन नदिन सजग रहन र साथै यो विभाग जस्ता
जो चाहिँ गठन गर्ने इत्यादि यो बेलामा एकातिरको आदि अर्कातिरको झलुङ्गो भने जस्तो होइन अहिले आएर चाहिँ यो जो गठन गरेर अलमा ल्याउने कुरा भएको छ यो महाधिवेशनलाई प्रभावित पार्ने फिसल्ने जुन कुरा भएको छ यसमा साथीहरू नलाग्न र यसबाट सजग रहन सम्पूर्ण देशभरिका साथीहरूलाई हामी अनुरोध गर्दछौँ। करेन्ट न्यूजमा अब लागौं कोरोना महामारीतर्फ। नेपालमा कोरोना महामारीले भयावह रूप लिने संकेत देखिएको छ। देशका विभिन्न स्थानमा कोरोना संक्रमित बढ्न थालेपछि निषेधाज्ञा समेत जारी भएका छन्। काठमाडौँ लगायतका स्थानमा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ भने सुरक्षा प्रदान गर्ने नेपाल प्रहरीको मुख्यालयमै कोरोना प्रवेश गरेको छ। प्रहरी मुख्यालयका 50 भन्दा बढी प्रहरीमा कोरोना संक्रमण देखिएको छ, जसका कारण कोरोनाको सन्तास झन बढेको छ। त्यसबाहेक संक्रमितको सम्पर्कमा नआएका र कोरोना संक्रमण नभएका स्थानका सर्वसाधारणदेखि प्रशासकलाई समेत कोरोना संक्रमण देखिएपछि कोरोना समुदाय स्तरमै पुगेको आशंका समेत सुरु भएको छ। त्यसै कारण सरकारले बुधबार देशको मुख्य प्रशासनिक केन्द्रका रूपमा रहेको सिंहदरबारका 500 बढी कर्मचारीको कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। त्यसबाहेक काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा समेत कोरोना परीक्षणका लागि नमुना सङ्कलन सुरु भएको छ। कस्तो छ कोरोना संक्रमणको अहिलेको अवस्था? स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय अबको क्रममा। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा बाराका 1 जना, दाङका 1 जना, धादिङका 4 जना, काठमाडौँका 4 जना, खोटाङका 1 जना, नुवाकोटका 2 जना, पर्साका 1 जना, सर्लाहीका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 2 जना, ललितपुरका 2 जना, महोत्तरीका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। यसैगरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला पोखरामा लमजुङका 1 जना र कास्कीका 1 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 6 जना, कास्कीका 2 जना र लमजुङका 2 जना, तनहुँका 3 जना, स्याङ्जाका 11 जना र नवलपरासी पूर्वका 1 जना हुनुहुन्छ। यसरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 274 पुगेको छ। मोरङ जिल्ला सुनवर्सी नगरपालिका वार्ड नम्बर 8 निवासी 45 वर्षीय पुरुषको हिजो मिति 2077 साउन 14 गते निधन भएको छ। निजलाई ज्वरो र श्वास प्रश्वासमा कठिनाई भएको, निज निरन्तर भारत आवत जावत गरिरहने, निजलाई कोभिड अस्पताल विराटनगरबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान साउन 14 मा रेफर गरेको र निजको स्वाब नमुना सङ्कलन गरी प्रादेशिक प्रयोगशाला प्रदेश नम्बर 1 मा परीक्षण गर्दा हिजो साउन 14 गते कोभिड-19 पुष्टि भएको। बीपीगञ्ज महानगरपालिका वडा नम्बर 7 निवासी 70 वर्षीय एक पुरुषको मिति 2077 साउन 14 गते दुःखद निधन भएको छ। मुटु तथा मधुमेह रोगका बिरामी रहेका निजको वीरगञ्जको निजी अस्पतालमा निमोनियाको उपचार गराइरहेकोमा कोभिड-19 पुष्टि भएपछि साउन 8 गते नारायणी अस्पतालमा भर्ना भई उपचार गराइरहेकोमा उपचारकै क्रममा मिति 2077 साउन 14 गते बिहान 11 बजे निधन भएको। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 निवासी 68 वर्षीय पुरुषको मिति 2077 साउन 14 गते दुःखद निधन भएको छ। निजको साउन 7 गते कोभिड पुष्टि भएको, मृगौलाको समस्या भएका निज बिरामी झाडा पखालाको उपचारका लागि वीरगञ्जका विभिन्न निजी
अस्पतालहरूमा जाँच गराई उपचारका लागि साउन 13 गते नारायणी अस्पताल आएको, आइसियुमा भर्ना गरी उपचार गर्नुपर्ने र नारायणी अस्पतालमा आइसियुमा राख्न नसकिएकोले नेसनल मेडिकल कलेजमा भर्ना भएको, उपचारका क्रममा मिति 2077 साउन 14 गते बिहान 3 बजे निधन भएको। कोरोना महामारीले भयावह रूप लिने संकेत देखिएको बेला सरकारले भने विद्यालय सञ्चालन गर्ने तयारी थालेको छ। पछिल्लो मन्त्री परिषद बैठकले क्वारेन्टिन बनाइएका विद्यालयहरूलाई निसंक्रमण गर्न स्थानीय तहलाई भनिसकेको छ। त्यसबाहेक अब विद्यालयहरूमा क्वारेन्टिन नबनाउन समेत सुझाव दिएको छ। भदौ 1 गतेदेखि भर्ना सुरु गर्ने तयारीमा रहेको सरकारले विद्यालय सञ्चालन गर्ने तयारी गरेको भए पनि कोरोना भने समुदाय स्तरमै पुगिसकेको छ। कार्यक्रमको अबको खण्डमा सरकारले गरेका पछिल्ला निर्णयहरू बारेको यो सामग्री। भौतिक पूर्वाधार र यातायात मन्त्रालयको प्रस्तावमा केही सडक आयोजनाहरू जो निर्माण सम्पन्न भएका हुन्छन् तिनीहरूको नियमित मर्मत सम्भार गर्नलाई स्रोतको अभाव नहोस् भन्नको लागि सडक मर्मत सम्भार दस्तुर लिने चलन छ। त्यसै अनुसार नारायणघाट मुगलिङ सडक खण्डमा हलुका सवारी साधनको लागि रु 25 र भारी सवारी साधनको लागि रु 55 प्रति टिपका दरले सडक उपभोग दस्तुर सङ्कलन गर्ने स्वीकृति दिने निर्णय भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका 3टा प्रस्तावहरू स्वीकृत भएका छन्। त्यसमा एउटा बाल सुधार गृह रूपन्देही, मकवानपुर, डोटी र पर्साका राष्ट्रिय बाल अधिकार परिषद तर्फबाट 6 वटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, त्यसै गरी बाल सङ्गठनको केन्द्रीय कार्य समिति खारेज गर्ने र सुनसरी जिल्लाको धरान नगरपालिका निवासी श्री विद्या उपाध्याय न्यौपानेले बाल सङ्गठन केन्द्रीय समितिको अध्यक्ष पदमा उहाँलाई मनोनयन गर्ने। श्री विद्या उपाध्याय न्यौपानेलाई बाल सङ्गठनको केन्द्रीय कार्य समितिको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय भएको छ। अर्को चाहिँ त्यसै मन्त्रालयको निर्णयमा चाहिँ नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समिति विघटन गरी संस्थाका साधारण सदस्यहरूमध्येबाट डाक्टर नेत्रप्रसाद तिमिल सिन्हाको अध्यक्षतामा 23 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयका 2टा प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा खेलकुद परिषदको सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त हुनुभएको नियुक्ति गर्ने निर्णय भएको छ र खेलकुद परिषदकै उपाध्यक्ष पदमा शिव कोइरालालाई मनोनित गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको केही पदाधिकारीहरूलाई विभिन्न नियोगहरूमा खटाउने निर्णय भएको छ। त्यसमा भुवनपूर्ण सत्यालाई नेपाली राजदूतावास वासिङटन डिसी, मोहन छेत्रीलाई नेपाली राजदूतावास बेजिङ, रोशन शमशेर जबरालाई नेपाली राजदूतावास ढाका, रत्नबहादुर गोदारलाई नेपाली राजदूतावास लन्डन, रामचन्द्र खत्रीलाई नेपाली राजदूतावास नयाँ दिल्ली, जगदीश खड्कालाई संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग न्युयोर्क र अमृत काजी गुरुङलाई इस्लामाबादमा खटाउने निर्णय भएको छ। नियुक्ति गरेर खटाउने निर्णय भएको छ। शिक्षा मन्त्रालयका 2टा प्रस्तावहरू छन् जुन स्वीकृत गरेको छ मन्त्रालय यो मन्त्री परिषदको बैठकले। एउटा चाहिँ चिकित्सा शिक्षा आयोग र मन्त्रालय अन्तर्गतका आयोजना कार्यक्रम र समितिको लागि करिब 64 वटा अस्थायी पदहरू राजपत्राङ्कित श्रेणीका 64 वटा अस्थायी पदहरू सृजना गर्ने निर्णय भएको छ। जोखिम अरूलाई हुने गरी फेरि त्यस्तो गर्न थालियो भने हामीले फेरि अर्को कदम पनि चाल्नुपर्ने हुन्छ। यसमा चाहिँ व्यावसायिक जगतले पनि सोच्नुपर्ने कुरा छ र अहिले चाहिँ विद्यालयको सन्दर्भमा पनि हामीले पठन पाठन सुरु गरिसकेका छैनौँ। खालि नियमित रूपमा परीक्षा सञ्चालन गर्ने
सामान्य रिजल्ट निकाल्ने कुराहरूदेखि लिएर भर्नासम्मका कुराहरू गरेका छौँ र कोभिडको चाहिँ जोखिम बढ्दै जाँदा या कम हुँदै जाँदा तदनुरूप फेरि सरकारले कदम चाल्छ नि। र खास गरी अर्को एउटा विषय पनि मैले भन्नुपर्ने हुन्छ, काठमाडौँको नाकाभित्र, काठमाडौँ उपत्यका छिर्ने नाकाभित्र पनि हामीले अझ सुरक्षित ढङ्गले हामीले व्यवस्थित गर्नुपर्नेछ। यो किन पनि भने सबैभन्दा घना र ठुलो जनसङ्ख्या यहाँभित्र छ, राजधानीभित्र छ र यहाँ आउने व्यक्तिहरूको बारेमा पनि अलिकति जोखिम बढ्न सक्ने हुनाले त्यहाँ पनि ध्यान दिनुपर्नेछ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 1,72,00,000 बढी नागरिक संक्रमित बनेका छन्। 6,70,000 बढीको ज्यान गएको छ। 1,07,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको संक्रमण देखिरहेको छ। झण्डै 2 लाख बढी नेपाली भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना संक्रमणको दर बढिरहेको भनिन्छ। नेपालमा कोरोना बाहेक वर्षाका कारण बाढी पहिरोको जोखिम पनि दिनदिनै बढिरहेको छ। प्राकृतिक विपत्तिको मिलेर सामना गर्नुपर्ने बेलामा नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाको बैठकमै गम्भीर बहस भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।